हाई गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामी यदि तपाईँलाई कसैले फेसबुक मेसेन्जरमा मेसेज गर्छ र तपाईँलाई हेर्नुभन्दा अगाडि नै उक्त मेसेज डिलिट गर्छ भने उक्त मेसेज कसरी हेर्ने त्यो जान्नेछौँ। यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोस्। तपाईँलाई कसैले फेसबुक अथवा मेसेन्जरमा मेसेज गर्छ, उक्त मेसेज तपाईँले हेर्नुभन्दा अगाडि नै उक्त व्यक्तिले डिलिट गरिदिन्छ। तपाईँले उक्त मेसेज हेर्न खोज्दा मेसेज हेज बिन डिलिटेड देखाउँछ भने उक्त मेसेजलाई हेर्नका लागि तपाईँले सानो एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ जानुहोस् सिधै प्ले स्टोरमा। प्ले स्टोरमा गएर तपाईँले सर्च गर्नुहोस् अनसिन मेसेन्जर। मैले यहाँनिर अनसिन मेसेन्जरलाई डाउनलोड गरेर राखेको छु, तपाईँले पनि डाउनलोड गरेर ओपन गर्नुहोला। म यहाँ ओपन गर्दैछु। ओपन गरिसकेपछि यहाँनिर तपाईँले टर्म्स एन्ड कन्डिसन एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ टिक मार्क लगाइदिनुहोस्, त्यसै गरी कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। त्यसै गरी तपाईँले थ्री स्टेप नोटिफिकेसनलाई एक्सेस गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा अगाडि तपाईँले एक्सेस इनेबल पर्मिसनमा क्लिक गरिदिनुहोस्। त्यसै गरी यहाँनिर यस्तो खालको पेज खुल्नेछ जहाँनिर तपाईँले अनसिन मेसेन्जरलाई क्लिक गरिदिनुहोस्। त्यसै गरी एलोमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँ गर्नुपर्ने हुन्छ ब्याक। ब्याक गरिसकेपछि फेरि तपाईँले कन्टिन्यू बटनमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि स्टेप सेकेन्ड सुरु हुन्छ, त्यसलाई पनि तपाईँले इनेबल पर्मिसनमा क्लिक गरिदिनुहोस्। त्यसै गरी अलाउ गर्नुहोस्। त्यसै गरी कन्टिन्यूमा फेरि एकपटक। अब यहाँनिर स्टेप थ्रीमा तपाईँले कुन एप्लिकेसनको लागि युज गर्न खोज्नुभएको त्यो एप्लिकेसनलाई सेलेक्ट गर्नुहोस्। यहाँनिर हामी फेसबुक अथवा मेसेन्जरमा सेलेक्ट गर्छौँ। सेलेक्ट गरेर कन्टिन्यूमा एकचोटि क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि यदि तपाईँलाई कसैले मेसेज गर्छ मेसेन्जरमा र तपाईँले हेर्नुभन्दा अगाडि नै उक्त मेसेज डिलिट हुन्छ भने यहाँनिर आएर सो गर्छ। यहाँनिर सो गर्छ भनेर त मैले भनिसकेँ, अब सो गर्छ कि गर्दिनँ, म यहाँनिर मेरो दोस्रो एकाउन्टबाट मेरो मेसेन्जरमा मेसेज गर्छु र डिलिट गरेर हेर्छु र यहाँनिर सो गर्छु कि गर्दैन तपाईँलाई म प्रुफ गरेर पनि देखाउनेछु। त्यसको लागि म यहाँनिर मेरो मेसेन्जर ओपन गर्दैछु। साथीहरू, यहाँनिर म दोस्रो आइडीमा लगइन भइसकेको छु। अब म यहाँनिरबाट मेन आइडीमा एउटा मेसेज गरेर हेर्छु र उक्त मेसेजलाई म यहाँनिरबाट डिलिट गरिदिन्छु र उता अनसिन मेसेन्जरमा देखाउनेछु। अब म यहाँनिर मेसेन्जर बटनमा क्लिक गर्छु। त्यसै गरी मेरो मेन आइडीमा यहाँनिर म मेसेज गर्छु। हाई, अब यो मेसेजलाई म अर्को अकाउन्टमा नहेरिकन यहीँनिरबाट डिलिट गरिदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले उक्त मेसेज डिलिट गरिदिइसकेको छु। अब म मेरो मेन अकाउन्टमा गएर हेर्छु। साथीहरू, म यहाँनिर मेरो मेन मेसेन्जर अकाउन्ट मा म लगइन भइसकेको छु। अब म उक्त मेसेजलाई खोलेर हेर्नेछु। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ सो नाम अनसेन्ड अ मेसेज, यसको मतलब डिलिट भइसकेको भन्ने कुरो हुन्छ। अब यहाँनिर के मेसेज आएको छ त्यसको लागि म तपाईँले देखाउनेछु। त्यसको लागि जाउँ सुरुको एप्लिकेसनमा। साथीहरू, यहाँनिर तपाईँले देखिसक्नु भएको छ हाई हेल्लो,
यसरी तपाईले पनि आफ्नो मेसेन्जरमा कसैले तपाईलाई मेसेज पठाउँछ र उक्त मेसेज तपाईले हेर्नु भन्दा अगाडि नै डिलिट गर्छ भने यसरी उक्त मेसेजलाई हेर्न सक्नुहुनेछ।